press the bell icon on the YouTube app and never miss another update. मेरो स्कुल नेपाल एप बारेमा जानौँ। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको नोटिफिकेसन घन्टीले दबाउनुस्। यस्तै जानकारी रेगुलर हेर्नका लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा समर्पितको साथमा हेर्दै हुनुहुन्छ युट्युब च्यानल टेक लाक्पा। मेरो स्कुल नेपाल एप्लिकेसनमा तपाईँले के फाइदा हुन्छ सबै जानकारी आजको भिडियोमा दिनेछु र यो एप्लिकेसन एकदमै फ्री रहेको छ। तपाईँले निशुल्क प्ले स्टोरबाट यसलाई डाउनलोड गरेर प्रयोग गर्न सक्नुहुनेछ। सबैभन्दा अगाडि हामीले प्ले स्टोर ओपन गर्नुपर्छ र प्ले स्टोर ओपन गरेर हामीले यहाँनिर मेरो स्कुल नेपाल भनेर सर्च गर्नुपर्छ। तपाईले मेरो स्कुल नेपाल भनेर सर्च गर्ने बित्तिकै नयाँ ड्यासबोर्ड खुल्नेछ र तपाईको यहाँनिर एप्लिकेसनले एकैछिन लोडिङ लिएर तपाईको यहाँनिर सर्च हुनेछ र यहाँनिर खुल्नेछ मेरो स्कुल नेपाल एस्टरिस्क टेक्नोलोजी प्राइभेट लिमिटेड इन्स्टल भनेको छ। अब हामी यो एप्लिकेसनमा नाममा क्लिक गर्छौँ। नाममा क्लिक गरिसकेपछि यो 17 MB को छ। यसको साइज देखाउँछ। 1 लाख भन्दा बढीले यसलाई डाउनलोड गरिसकेको छ। त्यसैगरी यसको रेटिङ 3.8 स्टार रेटिङ रहेको छ। यहाँनिर पढाइको नयाँ फन्डा भनेर यहाँनिर उल्लेख गरेको छ मेरो स्कुल नेपालले। साथै तपाईको चाहिँ नि मेरो स्कुल नेपालमा अरु के फाइदा हुन्छ भन्दाखेरि कक्षा 1 देखि 12 सम्मका सबै कोर्सेसहरु तपाईले नेपाल सरकारले तयार पारेको शैक्षिक नियम अनुसारका कोर्सहरु तपाईले यहाँनिर पाउन सक्नुहुनेछ। जुन कोर्सहरु तपाईको स्कुलमा हुन्छ तिनै कोर्सहरु तपाईले यहाँनिर कक्षा 1 देखि 12 सम्मका सबै कोर्सहरु तपाईले यहाँनिर पढ्न पाउनु हुनेछ। इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन कोर्स पनि तपाईले यहाँनिर पाउन सक्नुहुनेछ। म्याथ अथवा फिजिक्स दुवै विषय। इन्जिनियरिङको इन्ट्रान्सको तयारी गर्ने साथीहरुको लागि पनि मेरो स्कुल नेपाल एप्लिकेसन एकदमै इम्पोर्टेन्ट रहेको छ। इन्जिनियरिङ कोर्सेस इन्जिनियरिङको तयारी गर्ने साथीहरुको लागि पनि यो एप्लिकेसन एकदमै बेस्ट रहेको छ। तपाईले इन्जिनियरिङ कोर्ससँग सम्बन्धित जानकारीहरु पनि यहाँबाट तपाईले स्टडी गरेर नलेज लिन सक्नुहुनेछ। त्यसैगरी ल्याङ्ग्वेज प्रिपरेसन कोर्स जो साथीहरु चाहिँ जापानिज ल्याङ्ग्वेज हैन त्यसरी तपाई कोरियन ल्याङ्ग्वेज पढ्न चाहन्छन् ती साथीहरुको लागि पनि यो एप्लिकेसन एकदमै बेस्ट रहेको छ। तपाईले चाहिँ ल्याङ्ग्वेज प्रिपरेसनसँग सम्बन्धित कोर्सहरु पनि यहाँ पाउन सक्नुहुनेछ। अल इन अन एप्लिकेसन भनेर बुझ्दा पनि फरक नपर्ला यो एप्लिकेसनलाई। त्यसैगरी अनलाइन शेयर ट्रेडिङ तपाईको चाहिँ शेयर बजारसँग सम्बन्धित ट्रेडिङहरु पनि तपाईले यहाँ पाउन सक्नुहुनेछ। बेसिक शेयर ट्रेडिङ एन्ड एडभान्स शेयर ट्रेडिङ भनेर तपाईको चाहिँ दुईटा शेयर बजारसँग सम्बन्धित ट्रेडिङहरु पनि तपाईले यहाँबाट लिन सक्नुहुनेछ। साथै अफलाइन फिचरमा तपाईको चाहिँ क्लास 1 म्याथमा तपाईले चाहिँ यसको बारेमा प्र्याक्टिस पनि गर्न सक्नुहुनेछ। अब हामी यसको बारेमा अबाउट असमा गएर थोरै यो एपको बारेमा बुझ्छौं। मेरो स्कुल नेपाल टु एजुकेट एन्ड प्रोभाइड द अल्टरनेटिभ लर्निङ प्लेटफर्म एउटा थप सहायक माध्यमले पढ्ने व्यवस्था मिलाउँछ मेरो स्कुल नेपालले भनेर उल्लेख गरेको छ। मेरो स्कुल अ युनिट अफ एस्टरिस्क टेक्नोलोजी प्राइभेट लिमिटेड मिसन इज टु एजुकेट एन्ड प्रोभाइड द अल्टरनेटिभ लर्निङ प्लेटफर्म फर एभ्रीवन। सबैले चाहिँ तपाईको यहाँनिर लर्निङ प्लेटफर्मको रूपमा आएको छ मेरो स्कुल नेपाल। वी रियली वान भिडियो ट्युटोरियल्स हामीसँग भिडियो ट्युटोरियल्स छ, लाइभ क्लास सेसन छ जहाँबाट तपाईले चाहिँ विभिन्न थर्ड पार्टीको माध्यमबाट तपाईले यहाँबाट जानकारीहरु स्टडी लिएर नलेज गहन गर्न सक्नुहुनेछ। द डाटा इज बिलिभड टु बी एक्युरेट बट इज नट ग्यारेन्टेड अर वारेन्टेड बाय मेरो स्कुल। यहाँ तपाईको डाटाहरु एक्युरेट हुनेछ तर तपाईको ग्यारेन्टेड वारेन्टेड भने हुने छैन भनेर उल्लेख गरेको छ। दिस साइट इज इन्टेन्डेड ओन्ली एज एन एजुकेशनल एन्ड इन्फर्मेसनल टुल्स फर योर कन्भेन्स एन्ड शुड नट इन एनी वे अफ कन्स्ट्रक्टेड एज ओन्ली अल्टरनेटिभ टु ट्रेडिसनल लर्निङ एट स्कुल। यो एप स्थापना गर्नुको मुख्य उद्देश्य भनेको स्कुलभन्दा बाहेक थप ज्ञान बटुल्नका निम्ति स्थापना गरिएको एप हो भनेर बताइएको छ। इफ यु मेक अ लर्निङ एन्ड एक्जाम प्रिपरेसन बेस्ड अन इन्फर्मेसन एन्ड भिडियो यु टु सी अन द वेबसाइट अर एप तपाईले चाहिँ यसको वेबसाइट अथवा एपमा गएर चाहिँ तपाईको एक्जामहरुको प्रिपरेसनका निम्ति तपाईलाई चाहिँ थप सपोर्ट हुने कुरा यहाँनिर बताएको छ। र हालसम्म यसमा तपाईको चाहिँ 1 लाख भन्दा बढीले डाउनलोड गरिसकेको छ। यसको अपडेट तपाईको सन् 2022 मे 24 मा भएको भने यसको जोइनिङ तपाईको रिलिज भएको थियो सन् 2020 सेप्टेम्बर 6 मा। सो थ्यांक यू सो मच। तपाईले पनि यो एप्लिकेसनले आफ्नो स्मार्टफोनमा इन्स्टल गरिहाल्नुस्। एकदमै बेस्ट एप्लिकेसन रहेको छ। मात्र 17 MB को कुनै जिज्ञासा छ भने कमेन्टमा राख्नुस् र यस्तै जानकारी पाउन च्यानललाई सब्स्क्राइब गर्नुस्। आजको लागि म कार्यक्रम सञ्चालक लाक्पा शेर्पा बिदा चाहन्छु। नमस्ते, शुभ दिन।